गर्ने मेकानिजम भनेको थिए क्यापिटल गेन डिफाइन गर्दिसै थियो अनि त्यतिमै क्लास सक्यो क्यापिटल गेन सम्म हामी पुगेका थियौं भने यो पर्सनल ट्याक्स त हामीले त्यसको रेटहरु कसरी क्याल्कुलेसन गर्छ यसका इन्कमहरु के हुन् भन्ने कुरा हामीले सबै डिटेल पढेका थियौं है अनि ट्याक्स फ्रीमा पनि पढ्यौ ट्याक्स रेटहरु हाम्रो युके का यो पनि पढ्यौ नेपाल कन्टेक्स्टमा र यसरी चाहिँ हामीले डिफरेन्ट डिडक्सन गर्नुपर्ने अलाउन्सेसहरु घटाउन मिल्ने घटाएर नेट इन्कम जति आउँछ त्यसको बेसिसमा ट्याक्सका विभिन्न त्यो ब्यान्डहरु पहिलो यति दोस्रो यति तेस्रो यतिमा हामीले चार्ज गर्ने भन्ने कुरो यो पनि पढिसकेका जस्तो लाग्यो हैन यो पनि यहाँसम्म पुगेका थियौं है हामी र यो चाहिँ मिनिङ सँगसँगै हामीले चाहिँ के पनि भनेका थियौं भने र यो क्यापिटल गेन ट्याक्सका रेटहरु डिफरेन्ट हुन्छन् भन्ने कुरो पनि सायद भनेका थिए जस्तो लाग्छ सिम्पली क्यापिटल गेन भनेको डिफरेन्स बिट्विन सेलिङ प्राइस एन्ड यो चाहिँ पर्चेजिङ प्राइस र कस्ट प्राइस र सेलिङ प्राइसको डिफरेन्सेस जति हुन्छ दैट इज क्यापिटल गेन र यो क्यापिटल गेनमा ट्याक्स रेट अरु भन्दा कम हुन्छ र अस्ति हामीले के भनेका थियौं भने इन्भेस्टमेन्ट शेयरमा अथवा डिबेन्चरमा अथवा कुनै फिक्स्ड एसेट्समा अरु रियल इस्टेटमा हामीले लगानी गर्यौं इन्भेस्टमेन्ट गर्यौं र त्यो इन्भेस्टमेन्टको केही चाहिँ 2-3 वर्षपछि अथवा 1 वर्षपछि 6 महिनापछि त्यही पर्चेज गरेको बेच्यौं भने जति फरक अमाउन्ट आउँछ त्यो क्यापिटल गेन हो र त्यो गेनको बेसिसमा हामीले ट्याक्स पेमेन्ट गर्नुपर्छ ट्याक्सका रेट हामीले नेपाल कन्टेक्स्टमा हामीले 3.5% 5% अनि त्यसपछि 7.5% देखि 10% सम्म हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ र यो भनेको कन्डिसनल अब कति वर्ष टाइमको ड्युरेसनमा अनि त्यो चाहिँ हामीले म्यान र वुमेनको पनि जस्तो क्यापिटल गेनमा ट्याक्स पेमेन्ट गर्ने त्यो फरक हुन्छ भनेका थियौं अनि शेयर मार्केटमा पनि 1 वर्ष जस्तो इन्भेस्टमेन्टमा 1 वर्ष भन्दा बढी त्यो चाहिँ पर्चेज गरेर 1 वर्ष भन्दा पछि सेल गर्यो भने कति पर्सेन्ट र विथिन 1 इयर बेचमा सेल गर्यो भने कति पर्सेन्ट जस्तो 5% देखि 7.5% सम्म हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने कुरा हामीले गरेका थियौं जस्तो लाग्छ त्यही यो थ्योरेटिकल पार्ट मैले कुनै पनि क्यापिटल गेन इज राइज इन द भ्यालु अफ क्यापिटल एसेट्स इन्भेस्ट पनि क्यापिटल एसेट्स हो डिफरेन्ट रियल इस्टेट्स हामीले भन्यौ घर जग्गा यस्ता डिफरेन्ट कुरोहरुमा हामीले यदि गेन गर्यौं भने हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ र यो पनि माथि फर्मुला पढिसकेका छौं डिफरेन्स बिट्विन पर्चेजिङ प्राइस एन्ड सेलिङ प्राइस र जति फरक आउँछ त्यो भनेको क्यापिटल गेन हो र त्यसमा फिक्स्ड पर्सेन्टेज हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ यही थ्योरेटिकल कुराहरु मैले बोलिन यो चाहिँ हामीले सबै पढिसकेका कुरो अब यो ट्याक्स रेटको कुरोमा अब हामीले चाहिँ यो क्यापिटल गेन ट्याक्स हाम्रो नेपालको केसमा मैले भने 5 देखि 10% सम्म र युके मा चाहिँ के रहेछ भने युके मा द रेट 10 to 10 or 20% यो भनेको अब यो अप्रिल 2016 देखि अप्लाई भएको रहेछ र अब त्यहाँ पनि कन्डिसन नै होला किनभने यति टाइम यति चाहिँ यो नेचरको यो डिफरेन्ट नेचरको चाहिँ इन्भेस्टमेन्टमा 10 to 20% सम्म अथवा यो के भनेको छ भने यो 18 to 28% सम्म पनि भनेको छ भन्न चाहिँ तर बेसिकली यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने उही नेपालको जस्तै केस कन्डिसन दिएकै होला 10 to 20% सम्म हामीले क्यापिटल गेन तिर्नुपर्छ भन्ने कुरो हो र वर्ल्ड वाइड क्यापिटल गेन होस् कि नर्मल गेन होस् हामीले ट्याक्स चाहिँ पेमेन्ट गर्नै पर्ने हुन्छ अब नेपालको केसमा मैले त्यो पनि पठाइदिन्छु तिमीहरुले चाहिँ यो के रे यो भिडियो मैले सुनाए हैन यो भनेकै कुरो हो हामीले त्यो जुन अघि अस्ति देखाएको थियो त्यो नेपाल कन्टेक्स्टमा गभर्नमेन्टले बजेट अनाउन्स गर्ने बेलामा विभिन्न ट्याक्सका रेटहरु र ट्याक्स बेनहरु तोकेको हुन्छ र त्यो तिमीहरुले नेटमा पनि पाउँछौ र मैले पठाइदिउँला भने पनि थिए बिर्सेछु मैले आजै पठाइदिउँला अब हामीले त्यही बेसमा जस्तो यो सामान्य यो क्वेशन हामीले एकपटक स्टडी गरौं तिमीहरुकै बुककै क्वेशन हो यो assume that the capital gain allowance is 11,700 and the capital gain rate is 10% gain चाहिँ यति भयो capital यो चाहिँ यति भयो and gain that fall within the basic tax rate band
यो 10% बेसिक ट्याक्स रेट ब्यान अब यसमा पनि उसले छुट्याइदिएको रहेछ एन्ड 20% अन एनी फर्दर गेन त्यो ब्यान भन्दा बढी छ भने हामीले चाहिँ फर्दर गेन कति तिर्नुपर्ने रहेछ 20%। त्यही अब नेपालमा पनि मैले अघि भने ट्रान्जेक्सनको बेसिसमा टाइमको बेसिसमा यो 5 to 10% सम्म क्यापिटल गेन तिर्नुपर्छ भने जस्तै युके को केसमा पनि मिनिमम बेसिक रेट 10% हो भने अब त्यसपछि चाहिँ त्यस एक्सेस इन्कम भयो भने त्यसको 20% चाहिँ फर्दर गेन तिर्नुपर्ने रहेछ। आफ्टर इन्कम ट्याक्स मिस्टर एक्स हैज 1000 अफ द बेसिक रेट ट्याक्स ब्यान बेसिक रेट ट्याक्स ब्यान भनेको 1000 एन्ड लेफ्ट अनयुजल भनेको लेफ्ट बाँकी 20% मा उसले तिर्नुपर्ने हुन्छ। He makes a single chargeable gain is gain 5000 state how much capital gain tax he would pay एउटा यसको क्यापिटल गेन ट्याक्स कति तिर्नुपर्छ यो कुरो हामीले स्टडी गर्नुपर्ने हो क्याल्कुलेट गर्नुपर्ने हो। अर्को मिसेस वाई हैज 1000 अफ द बेसिक ट्याक्स ब्यान लेफ्ट अनयुजल सी मेक्स अ सिंगल चार्जेबल ट्याक्स गेन 15000 अब यसले चाहिँ अब यहाँनिर यसको चाहिँ 11000 मा चाहिँ टोटल भनेको छ यहाँ 15000 क्याल्कुलेट हाउ मच क्यापिटल गेन ट्याक्स शुड पे उसले चाहिँ कति क्यापिटल गेन तिर्नुपर्ने रहेछ। अब सिम्पल सोलुसन यो त माथि हामी क्याल्कुलेसन त्यसबाटै कति तिर्नुपर्ने के तिर्नुपर्ने ट्याक्स ब्यान 10% 20% सबै छुट्याइदिएको छ। पहिलो केसमा ट्याक्स तिर्नुपर्ने देखिएन किनभने नथिङ बिकज ही वुड पे ओन्ली पे क्यापिटल गेन ट्याक्स अन चार्जेबल गेन इन एक्सेस अफ यति भन्दा बढी छ भने उसले तिर्ने भयो त्यो त ब्यान त्यसमा चार्ज लाग्दैन भनेको छ। यो भने यो भन्दा बढी हामीले 11700 भन्दा यदि बढी इन्कम छ भने हामीले चाहिँ मिनिमम बेस भनिदिएको छ फेरि है 1000 बेसमा चाहिँ 10% लाग्ने र त्यो भन्दा एक्सेस इन्कम छ भने हामीले 20% तिर्नुपर्छ भन्ने कुरोमा त्यसको इन्कम त जम्मा 5000 मात्रै छ भने उसले क्यापिटल गेन तिर्ने कुरो भएन। त्यसैले यो मिस्टर एक्स भन्ने मान्छेले क्यापिटल गेन तिर्दैन। किन तिर्दैन भने 11700 सम्म अलाउन्स छुट छ तिर्न परेन कसैले पनि भने यसको त इन्कम जम्मा कति मात्रै छ त 5000 मात्रै छ भने त्यसले ट्याक्स तिर्नु परेन। अब त्यही कुरो अर्को वाई भन्ने मान्छेको इन्कम चाहिँ 15000 देखियो तर अलाउन्सेस उसले छुट पाउने भनेको 11700 मात्रै हो भने अब त्यो कसरी त्यसमा के छ भने बेसिक रेट एउटा 10% भनेको छ फर्दर गेन जति हुन्छ त्यो 1000 भन्दा बढी 20% तिर्नुपर्ने हुन्छ भन्ने बित्तिकै अब हामीले वाई को कति हुन्छ मिसेस वाई चार्जेबल गेन इज इन एक्सेस अफ द एनुअल अलाउन्सेस यति भयो यो भन्दा बढी भनेको उसको 3300 चाहिँ अन उसको इन्कम ट्याक्स लाग्ने इन्कम त्यति भयो त्यसमा उसले ट्याक्स पेमेन्ट गर्नुपर्ने भयो। अब त्यो पनि छुट्याइदिएको छ यस 1000 अफ द बेसिक ट्याक्स रेट अलाउन्सेस लेफ्ट भयो 1000 मा त्यो भन्दा बाहेकमा चाहिँ हामीले 20% तिर्नुपर्ने भयो भने यो 10% अफ 1100 अनि 20% अफ एक्सेस चाहिँ हाम्रो 3300 बाट 1000 डिडक्सन गर्ने हो भने 2300 भयो र 2300 को चाहिँ 20% हामीले ट्याक्स तिर्यौं र टोटल ट्याक्स हाम्रो पेएबल ट्याक्स कति हो क्यापिटल गेन ट्याक्स है भनेको 5600 हामीले चाहिँ क्यापिटल तिर्नुपर्ने हुन्छ। त्यसैले नेपालमा पनि यही सिस्टम हो संसारभरिका सिस्टम यही हुन् तर मात्रै फरक के हो भने ट्याक्सका रेटहरू फरक हुन सक्छन् र अहिले त यसले गेनै भनेर दिएको छ र गेनमा पनि यो अलाउन्सेस भएर छुट्याइदिएको छ। अब हाम्रो चाहिँ प्र्याक्टिकली क्याल्कुलेसन गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने एज अ ट्याक्स चाहिँ अफिसर अथवा एज अ चार्टर एकाउन्टेन्ट अथवा हाम्रो चाहिँ जसले यो अडिट गर्ने हो त्यो मान्छेले टोटल इन्कम र एक्सपेन्सेस कति हुन्छ अब त्यो एसेट्समा त सेलिङ गरेको र उ चाहिँ डिफरेन्सेस फाइन्ड आउट गर्ने बित्तिकै हाम्रो टोटल गेन आइसक्यो। त्यो गेनमा पनि अब यदि हाम्रो चाहिँ अलाउन्सेस अथवा एक्जम्पसन लिमिट दिएको छ भने त्यो लिमिट घटाइसकेपछि क्याल्कुलेसन गर्न सजिलो हुन्छ। अब हामीले इन्कम माथि चाहिँ पर्सनल इन्कम ट्याक्स पढ्यौं अब कर्पोरेट ट्याक्स पढ्छौं जुनसुकै ट्याक्स भए पनि हामीले चाहिँ टोटल एक्सपेन्सेस र टोटल हाम्रो इन्कमको डिफरेन्सेस गेन हो र त्यो गेनमा सर्टेन पर्सेन्टेज अफ ट्याक्स कति पर्सेन्ट ट्याक्स रेट दिएको छ
त्यो ट्याक्स रेटले हामी चाहिँ चार्ज गर्ने भने हाम्रो पेएबल अमाउन्ट आउँछ, ट्याक्सेबल अमाउन्ट आउँछ। अब यसमा त कुनै डाउट छैन है, यो तिमीहरूकै बुकको क्वेसन हो र एकदम सजिलो सिम्पल, त्यो त्यसमा त गाह्रो पनि छैन, सिम्पल क्वेसन छ। यो बुझियो? यो बुझ्यो सर। यो त केही छैन, यो त यसमा त एउटा यो चाहिँ लिमिट अलाउन्स यति घटाउने भन्ने राखिदिएको छ, यतिसम्म ट्याक्स लाग्दैन, योभन्दा एक्सेस अमाउन्ट छ भने ट्याक्स लाग्छ। र त्यसमा पनि रेट र ब्यान्ड छुट्टै दिएको छ। जस्तो अस्ति नेपाल कन्टेक्स्टमा हामीले के भनेको थियो भने पहिलो 4 लाखमा इन्डिभिजुअल हो भने 1%, त्यसपछिको एक्सेस 1 लाखमा 10%, त्यसपछिको एक्सेस 2 लाखमा 20% भने जस्तै यसले पनि एउटा ब्यान्ड छुट्टै दिएको छ र रेट पनि अलग अलग छ र हामीले टोटल ट्याक्स कति हो भन्ने कुरो क्याल्कुलेसन गर्न सक्यौँ। सजिलो छ, गाह्रो छँदै छैन। ल अब अलिकति कम्पनी र कर्पोरेट ट्याक्स। अब यो पढ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने इन्कम स्टेटमेन्ट, र जुन इन्कम स्टेटमेन्ट हामीले 5th सेममा पढ्यौँ, सेम इन्कम स्टेटमेन्टकै बेसिसमा हामीले चाहिँ प्रफिट बिफोर ट्याक्स क्याल्कुलेसन गरेका थियौँ र बिफोर ट्याक्सबाट हामीले गिभन पर्सेन्टेज अफ ट्याक्स, अब यो अस्ति हामीले नेपालको कन्टेक्स्टमा पनि पढेका थियौँ र यहाँ चाहिँ 30% भनेर ट्याक्स दिएको रहेछ र यो चाहिँ बिफोर प्रफिटको 30% युकेले ट्याक्स लिन्छ। अब त्यहाँ पनि हाम्रो बुकमा 30 मात्रै छ, तर मेबी त्यहाँ पनि त्यो बिजनेसको नेचर, बिजनेसको चाहिँ कुन टेरिटोरीमा इस्टाब्लिस, अब नेपालमा पो चाहिँ यो के भन्छ यो अर्बन सब अर्बन भनेर छुट्याइदिएको होला। अब त्यहाँ त सबै विकसित ठाउँ विकसित कन्ट्री भएकोले मलाई लाग्छ एकै ट्याक्स रेट लगाएको हुन पनि सक्छ। अब नेपालको केसमा त अस्ति हामीले के पढ्यौँ भने ट्याक्स रिबेट पनि दिएको पायौँ है। रिबेट भनेको ट्याक्स क्रेडिट। जस्तो कुनै रिमोट एरियामा कुनै डिफ्रेन्ट नेचरको, जस्तो अब एग्रो बेस्ड इन्डस्ट्री खोलेको छ भने त्यहाँ चाहिँ टोटल ट्याक्स पेएबलको त्यहाँ सर्टेन पर्सेन्टेज हामीले 15%, 20%, 30%, 50%सम्म ट्याक्स रिबेट गरेको अथवा छुट गरेको अथवा उसले कम तिर्नुपर्ने हामीले स्टडी गरेका थियौँ। र त्यस्तै अब सबभन्दा पहिला त हामीले के क्याल्कुलेट गर्नु पर्यो भने एउटा कर्पोरेसन अथवा कम्पनीको नेट इन्कम बिफोर ट्याक्स कति हो त्यो ट्याक्स क्याल्कुलेसन गर्ने। अब त्यसको लागि हामीले चाहिँ इन्कम स्टेटमेन्टका डिफ्रेन्ट स्टेप्सहरू, हाम्रो टोटल रेभेन्यू कति हो अथवा टोटल सेल्स हो कि अथवा रेभेन्यू हो कि त्यो फाइन्ड आउट गर्ने। त्यसपछि विभिन्न कस्ट अफ गुड्स सोल्ड हामीले घटाएको थियौँ, त्यसमा डिफ्रेन्ट डाइरेक्ट एक्सपेन्सेसको सम थियो, अपरेटिङ प्रफिट आएको थियो र त्यसमा विभिन्न नन ट्रेडिङ इन्कमहरू पनि जोड्ने, अरू चाहिँ अपरेटिङ एक्सपेन्सेसहरू पनि घटाउने। इन्कम भने बिजनेससँग रिलेटेड र अरू पनि यदि हामीले चाहिँ त टोटल ट्याक्स क्याल्कुलेसन गर्यो भने त्यही बिजनेसले विभिन्न अरू ठाउँमा इन्भेस्टमेन्ट गरेको, अरू ठाउँबाट इन्कम जेनेरेट गरेको छ भने त्यो पनि हामीले क्याल्कुलेट गर्ने र त्यो टोटल इन्कममा जोड दिने, रेभेन्यूमै जोड्ने, रेभेन्यूकै पार्ट हो त्यो। त्यसपछि घटाउन मिल्ने एक्सपेन्सेसहरू, जुन जुन डिडक्टेबल एक्सपेन्सेसहरू हुन्छन्, जुन कुरो हामीले इन्कम स्टेटमेन्टमा पढ्यौँ, र त्यो डिडक्ट गरिसकेपछि हाम्रो नेट इन्कम बिफोर ट्याक्स, देन गिभन पर्सेन्टेज अफ ट्याक्स 30% भए पनि 25% भए पनि कति पर्सेन्टेज छ त्यो पर्सेन्टेज त्यसमा चार्ज गरिसकेपछि हाम्रो के आउँछ त नेट इन्कम आफ्टर ट्याक्स आउँछ र हामीले क्याल्कुलेसन गर्ने भनेको ट्याक्स हो यसमा। र ट्याक्स डिडक्ट गरिसकेपछि बाँकी भएको अमाउन्ट अब उसले आफ्नो हिसाबले कति डिभिडेन्ड पेमेन्ट गर्छ, कति चाहिँ रिजर्भमा, अहिले रिजर्भमा पनि 80% राख्नै पर्छ भन्ने गभर्मेन्टले अथवा नेपाल राष्ट्र ब्याङ्कले तोक दिएको छ, त्यो राखिसकेपछि रिटेन्ड अमाउन्ट कति भयो त्यो हामीले छुट्याउन सक्छौँ। र यो प्रफिट नेट इन्कमकै एउटा बेस के हो भने नेट इन्कम बढी भयो भने रिटेन अर्निङ पनि बढी हुन्छ, अथवा यो डिभिडेन्ड, अहिले डिभिडेन्ड पनि डिस्ट्रिब्युसन गर्ने सिजन, डिभिडेन्ड बढी पेमेन्ट गर्न सक्छ। र यदि प्रफिट नै भएन भने ट्याक्स पनि कम तिर्नुपर्ने हुन्छ र त्यसको डाइरेक्ट कन्सिक्वेन्सेस डिभिडेन्डमा पनि पर्छ र रिटेन अर्निङमा पनि पर्छ। र यसमा चाहिँ अब यो हामी सबैले पढिसकेका छौँ डिटेल कुरो। इन्कम स्टेटमेन्टका स्टेपहरू थाहा छ नि? थाहा छ सर। अब हामीले त यसो हो, अहिले पढ्दाखेरि हामी सामान्य उसमा पढ्छौँ। रियल भोलि प्र्याक्टिकली हामीले इम्प्लिमेन्ट गर्ने हो भने
जस्तो भोलि एक्चुअली हुँदा पनि यस्ता विभिन्न कुरोहरू विभिन्न एङ्गलबाट एनालिसिस गरेर हामीले प्रोडक्ट प्राइसिङ गर्ने बेलामा सबै कुरो हेर्नुपर्ने हुन्छ, मार्केट एनालिसिस गर्नुपर्ने हुन्छ र मार्केटको ट्रेन्ड र उसको पास्ट ट्रेन्ड एनालिसिस गरेपछि कुनै पनि प्रोडक्टको प्राइस सेट गर्न सक्छौँ। त्यसैले इन जेनरल हामीले के बुझ्नुपर्छ भने एउटा पर्टिकुलर बिजनेसका डिफ्रेन्ट इन्कमका सोर्सेसहरू के हुन् र उसले घटाउन पाउने विभिन्न एक्सपेन्सेसहरू के हुन् र त्यो एक्सपेन्सेस अरू कुनै एक्स्ट्रा इन्कम अदर इन्कम र त्यसलाई हामीले अकाउन्टिङको ल्याङ्ग्वेजमा के भनेको थियो भने इन्डाइरेक्ट इन्कम्स बिजनेससँग रिलेटेड हो तर उसको डाइरेक्ट त्यो अब्जेक्टिभसँग होइन कि अरू विभिन्न पार्टमा उसले इन्भेस्टमेन्ट गरेको छ र त्यहाँबाट उसले गेन गरेको रिटर्न गरेको छ भने त्यसलाई हामी के भनेका थियौँ अदर इन्कम्स। टोटल डाइरेक्ट इन्कम इन्डाइरेक्ट इन्कम डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट एक्सपेन्सेस घटाइसकेपछि ट्याक्सेबल इन्कम आयो र त्यसमा ट्याक्स डिडक्ट गरिदिउँ भने हाम्रो के आउँछ त कर्पोरेट चाहिँ इन्कम आयो, एउटा कुनै कर्पोरेसनको इन्कम त्यसमा ट्याक्स पेमेन्ट गर्यो र उसको ट्याक्स लाइबिलिटी इज डिपेन्ड्स अन प्रफिट। मोर प्रफिट मोर ट्याक्स, नो प्रफिट नो ट्याक्स, लेस प्रफिट लेस ट्याक्स। अब प्रफिट क्यालकुलेसन गर्दाखेरि इन्टरनल त्यो चाहिँ फाइनान्स म्यानेजर चार्टर एकाउन्टेन्टले विभिन्न अस्ति पनि हामीले भन्यौँ र अभोइडेन्सेस नेग्लिजेन्सेस इभेसन ट्याक्स इभेसन विभिन्न कारणहरूले ट्याक्स मिनिमाइज गर्ने कारण पनि छ अथवा कजेजहरू यसरी गर्न सकिन्छ भन्ने कुरो पनि सिकाउँछ। तर हामीले पढ्दाखेरि त्यो भन्नुभन्दा पनि एउटा कम्पनीले ट्याक्स कसरी पेमेन्ट गर्छ कसरी चाहिँ क्यालकुलेसन गर्छ भन्ने कुरो नै यसमा इम्पोर्टेन्ट हो। ठिक छ, कोही बोलेन, एउटा चुनौती मात्रै बोलेन, अरू कोही सुनिरहेछ कि छैन? ल के हो त र सविता के रहेछ त व्हाट इज चाहिँ अब कर्पोरेसन भनेको त हामीले डेफिनेसन दिनु परेन र ट्याक्स क्यालकुलेट गर्दाखेरि हामीले चाहिँ कसरी ट्याक्स क्यालकुलेसन गर्छौँ त? पहिला त इन्कम क्यालकुलेट गर्नु पर्यो, ट्याक्सेबल इन्कम। त्यो पनि ट्याक्सेबल इन्कममा मैले भने माथि इन्कम स्टेटमेन्टका डिफ्रेन्ट स्टेपबाट बिफोर ट्याक्स जति आउँछ त्यसमा ट्याक्स चार्ज गर्ने र त्यो पेएबल ट्याक्स पेएबल अमाउन्ट हाम्रो आउँछ। मिस्टर प्रकाश सुनिरहेछ? बोलेन। सविता शिशिर हजुर सर। ओके ल अब यो चाहिँ भर्खर माथि क्यापिटल गेन ट्याक्स क्यालकुलेट गर्ने र डिफ्रेन्ट रेटका कुराहरू पनि गऱ्यौँ। एउटा कर्पोरेसनले कसरी ट्याक्स क्यालकुलेट गर्छ त? एउटा कम्पनीले भनौँ न एउटा बिजनेसले ट्याक्स क्यालकुलेसन गर्दाखेरि कसरी क्यालकुलेट गर्छ त? पहिला त सर इन्कम स्टेटमेन्टबाट अब प्रोफिट कति छ त्यो प्रोफिटेबल प्रोफिट निकाल्नु पर्यो, ट्याक्सेबल प्रोफिट, अनि त्यहाँ कति ट्याक्सको रुलहरू छ अलाउन्सहरू के छ त्योहरू हेरेर। ओके एक्ज्याक्टली त्यही हो। पहिला हामीले के इन्कम स्टेटमेन्ट थाहा पाउनु पर्यो। इन्कम स्टेटमेन्टका डिफ्रेन्ट स्टेप्स हामीले फलो गरेर ट्याक्सेबल त्यो बिफोर ट्याक्स नेट इन्कम भनौँ न, नेट इन्कम बिफोर ट्याक्स कति हो त्यो चार्ट क्यालकुलेसन गरिसकेपछि गिभन पर्सेन्टेज कुन नेचरको अनि कहाँ इस्टाब्लिस भएको, अनि अर्को पनि हामीले भनेका थियौँ नेपाल कन्टेक्स्टमा हेर्ने हो भने इम्प्लोइमेन्ट अपर्च्युनिटी कति दिएको छ त उसले, मिनिमम 50 हो कि 100 हो कि 200 हो कि 300 हो कि 400, 500, 600, जति इम्प्लोइमेन्ट अपर्च्युनिटी बढी दिन्छ ट्याक्स रिबेट अथवा अलाउन्स त्यत्तिकै पाउँछ। किनभने त्यसको डाइरेक्टली कहाँ इम्प्याक्ट परेको हुन्छ त कन्ट्रीको इकोनोमीमा। किनभने मान्छे जति मान्छेलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दियो त्यति मान्छेले चाहिँ इन्कमको पनि ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र डाइरेक्टली अथवा इन्डाइरेक्टली त्यो भनेको गभर्मेन्टलाई नै बेनिफिट हो। त्यसैले जुन इन्डस्ट्रीले जुन बिजनेसले बढी ह्युमन रिसोर्सेसलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएको हुन्छ उसले अरूभन्दा ट्याक्स अलाउन्सेस अथवा ट्याक्स रिबेट बढी पाउँछ। त्यही कुरो हामीले यता डिस्कसन गरे हो र इन्कम स्टेटमेन्ट सबैलाई थाहा छ, त्यसकै बेसमा हामीले क्यालकुलेट गर्ने। र मैले अघि पनि भने त्यहाँ तिमीहरूकै बुकको बेसमा हाम्रो कुनै पनि कर्पोरेसनले चाहिँ अब 30% सम्म ट्याक्स तिर्नुपर्ने हो कि जस्तो मैले पाएको थिएँ। मैले हुन त डिटेल मैले हेरेको छैन, हेरौँला भनेको थिएँ, कता कता उ भएर मैले हेर्न सकेन।
र नेपालको कन्टेक्स्टमा विभिन्न कर्पोरेसनले विभिन्न चाहिँ ट्याक्स रेट तिरेको छ। अस्ति हामीले पढेका थियौँ, त्यो म पठाइदिन्छु। भनेको मिनिमम 12-15% देखि म्याक्सिमम 30% सम्म ट्याक्स तिरेका बिजनेसहरू नेपालमा छन्। सर्भिस ओरिएन्टेड हो कि प्रफिट ओरिएन्टेड हो कि प्रफिट ओरिएन्टेडकोमा पनि कहाँ त्यो रिमोट एरियामा इस्टाब्लिस भएको हो कि अथवा गभर्मेन्टले रिमोट भनेर तोकिदिएको सेक्टरमा कहाँ इस्टाब्लिस भएको छ, अथवा एग्रो बेस्ड इन्डस्ट्री हो कि अथवा अरू कुन नेचरको गभर्मेन्टले सब्सिडी दिने बेसको बिजनेस हो भने त्यसमा चाहिँ उनले गभर्मेन्टले तोकेको पर्सेन्टेज अफ ट्याक्स तिर्नुपर्ने हुन्छ। अब भ्याट यो चाहिँ अदर ट्याक्सेसमा संसारभरिकै नियम, अब अहिले इन्डियामा अर्कै नामले भनेको छ। र यो भ्यालु एडेड सबैलाई थाहा छ। प्रत्येक स्टेपमा हामीले गुड्स अथवा कुनै सर्भिस, गुड्सै भनौँ, सर्भिसेसमा पनि भ्याट लाउनु त अहिले एउटा प्रोडक्ट हामीले त्यो म्यानुफ्याक्चर गर्ने बेलादेखि लिएर एउटा कस्टमर कहाँ पुग्ने बेलासम्म कति एड भएको छ भ्यालु, त्यो भ्यालु कुनै पनि गुड्स अथवा सर्भिसेसको जति थप भएको छ त्यसमा फिक्स पर्सेन्टेज हामीले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। र नेपालको कन्टेक्स्टमा 13% हो, सायद युकेमा पनि 13 कि 20% हो, यो 20%। युकेमा चाहिँ 20% यो भ्यालु एडेड भ्याट तिर्दो रहेछ, नेपालमा 30%। यो बल्कमै हो। र अल्टिमेटली भ्याट तिर्ने कसले हो त? भ्याट भनेको कसले तिर्छ त? कस्टमरले तिर्ने सर। यस, जति पनि प्राइस त्यो बढ्दै जान्छ र फाइनली भ्याट तिर्ने भनेको कन्ज्युमरले हो। र त्यसैले अरू ट्याक्समा छ बेसिकली बढी भनेको भ्याट भयो, एक्साइज ड्युटीहरू भयो, यो प्रोडक्सन ट्याक्सहरू भयो, यो नै संसारभरिका चलन हुन्। र कुनै पनि अब गभर्मेन्टले हामीले सुरुमै भनेका थियौँ कि गभर्मेन्टको इन्कमको मेन सोर्सेस रेभेन्यूमा ट्याक्स हो। त्यसैले ट्याक्सका विभिन्न टाइपहरू, भेराइटिजहरू छन्। जस्तो हामीले पढ्यौँ, इन्कम ट्याक्स पढ्यौँ, त्यसपछि क्यापिटल गेन ट्याक्स पढ्यौँ, त्यसपछि कर्पोरेट ट्याक्स पढ्यौँ, त्यसपछि अरू ट्याक्सेसहरू। जस्तो नेपालको केसमा चाहिँ यो अहिले यो प्रोडक्सन कर पनि लिन्छ, अनि यो भ्याट त भइहाल्यो अरू ट्याक्सेसहरूमा। र यो विभिन्न यो जति पनि हाम्रा यो ट्याक्सहरू छन् त्यो अकुमुलेट गरेर गभर्मेन्टले चाहिँ कन्ट्रीको डेभलपमेन्टको लागि यो पैसा खर्च गरेको हुन्छ भन्ने चाहिँ हामीले चाहिँ थ्योरिटिकली पढ्यौँ। प्र्याक्टिकली कहाँ हुन्छ, कहाँ जान्छ त्यो पनि पढ्दैन। त्यसैले अरू ट्याक्सेसहरूमा हामीले बेसिकली यो जस्तो एक्साइज ड्युटी भनेको प्रोडक्सनमा लाग्छ है, जसले बढी प्रोडक्सन गर्छ। र त्यो अब हामीले डबल ट्याक्सेसनका कुराहरू थोरै अस्ति पनि गरेका थियौँ, अहिले पनि हामी डबल ट्याक्सेसन थोरै पढ्छौँ। अहिले जब यो फेडरल सिस्टममा गइसकेपछि डबल ट्याक्सेसनका बेसिकली यो भनौँ न, अस्ति पनि हामीले सायद इक्जाम्पल दिएका थिए, एक्साइज ड्युटी नै मानौ हामीले चाहिँ एउटा वीरगञ्जमा प्रोडक्सन भएको गुड्स काठमाडौँमा ल्याउन थाल्यो भने विभिन्न बाटोमा ट्याक्स तिर्नुपर्ने हुन्छ। तर त्यो भनेकै डबल ट्याक्सेसन हो। एक ठाउँमा तिर्यो, त्यही अर्को ठाउँमा तिर्छौँ, त्यही अर्को ठाउँमा। अब यो डबल ट्याक्सलाई मिनिमाइज गभर्मेन्टले गर्नुपर्छ। गभर्मेन्टले एउटा डिड एग्रिमेन्ट नै गर्नुपर्छ। यो कम्पनी बीच होस् अथवा त्यो स्टेट बीच होस् अथवा कन्ट्री बीच होस्, एउटा एग्रिमेन्ट बनाएर त्यही एग्रिमेन्टको बेसिसमा यदि एक्सेस, अब मानौँ यस्तो हो, जस्तो अब प्रोभिन्स नम्बर 1 को ट्याक्स रेट फरक छ र प्रोभिन्स नम्बर 3 को ट्याक्स रेट फरक छ भने हामीले त्यहाँ प्रोभिन्स 1 मा तिरेको ट्याक्स प्रोभिन्स 2 मा अथवा 3 मा आएर तिर्नु पर्दैन, त्यो रिबेट पाउँछ। जस्तो मानौँ त्यहाँ चाहिँ प्रोभिन्स 1 मा मानौँ उसले 10% ट्याक्स रेट छ, उसले तिर्नुपर्ने रेट 10% छ भने त्यहाँ तिरेर आउँछ। अब यहाँ चाहिँ अर्को प्रोभिन्समा आउँदाखेरि मानौँ प्रोभिन्स नम्बर 2 मा अथवा यो 3 मा आउँदाखेरि मानौँ हामीले 15% ट्याक्स तिर्नुपर्छ भने अलरेडी 10% त हामीले तिरेकै छौँ भने त्यो 10% घटाइसकेर 5% मात्रै ट्याक्स तिर्नुपर्ने हुन्छ भने यो सिस्टमलाई हामी के भन्छौँ, डबल ट्याक्सेसन रिलिफ भन्छ। यो डबल ट्याक्सेसन रिलिफ विथिन कन्ट्री पनि हुनुपर्छ र बिट्विन 2 कन्ट्रिज पनि हुनुपर्ने हो। किनभने अहिले हामीले सुरुमा भनेका थियौँ ग्लोबलाइज्ड एजमा र विभिन्न कन्ट्रीहरूमा विभिन्न कन्ट्रीका गुड्स एन्ड सर्भिसेसहरू इजिली बाई एन्ड सेल हुन्छन्। त्यसैले जति ट्याक्स नेपालमा पेमेन्ट गर्ने हो, कुनै बाहिरको मान्छे छ नेपालमा बिजनेस गर्यो, नेपालको ट्याक्स रेट यहाँ पेमेन्ट गर्छ र
त्यहाँ आफ्नो कन्ट्रीमा लगिसकेपछि त्यहाँको ट्याक्स रेट त्यहाँ पनि पेमेन्ट गर्छ भने त्यसलाई डबल ट्याक्सेसन भन्छ। अब दुईटा कन्ट्रीको बीचमा चाहिँ के एग्रिमेन्ट भएको छ भने यो डबल ट्याक्सेसन हामीले रिलिफ गर्ने, 0 पैसा लाग्ने। जस्तो यहाँ उसले 10% तिर्यो भने त्यहाँ 15 छ भने त्यहाँ मात्रै 5% ट्याक्स तिर्नु पर्यो, उसले 15% नै ट्याक्स तिर्नु पर्दैन भनेर दुई कन्ट्री बीच, दुई प्रोभिन्स बीच यदि एग्रिमेन्ट भएको छ भने त्यही अनुसार ट्याक्स के हुन्छ त छुट हुन्छ, रिलिफ हुन्छ, त्यसलाई ट्याक्स क्रेडिट पनि भन्छ। यस्ता कुराहरू हामीले चाहिँ ट्याक्सेसनमा पढ्छौँ। त्यसैले अदर इन्कममा चाहिँ प्रोडक्सन ट्याक्स होस् अथवा भ्यालु एडेड ट्याक्स होस्, त्यस्ता ट्याक्सले पनि गभर्मेन्टको रेभेन्यू जेनेरेट हुन्छ। यो सबैलाई थाहा भएको कुरो, मैले त्यति त्यहाँ इम्फिसाइज गरेन। अब यो सँगसँगै डबल ट्याक्सेसन पनि भनिसकेँ है। डबल ट्याक्सेसन भनेको इन्कम सोर्सेस एउटै हो र त्यो सोर्सेस एउटैमा डिफ्रेन्ट प्लेसेस अथवा कन्ट्रीहरूमा छुट्टा छुट्टै डबल ट्याक्स लाग्छ भने त्यसलाई डबल ट्याक्सेसन भन्छ। र यो कुरो इट डिपेन्ड्स अन द एग्रिमेन्ट बिट्विन टु कन्ट्रिज। दुईटा कन्ट्रीको जी टु जी भन्छ, गभर्मेन्ट टु गभर्मेन्ट जे एग्रिमेन्ट भएको छ दुई देश हो भने त्यसमा डिपेन्ड हुन्छ। अथवा प्रोभिन्स टु प्रोभिन्स छ भने त्यो हेड अफ प्रोभिन्सको दुईटा बेसमा त्यहाँ पनि एग्रिमेन्ट भएको हुन्छ। त्यो एग्रिमेन्टको बेसमा हामीले यो नेचरको इन्कममा हामीले फुल ट्याक्स लिन्छौँ। यो नेचरको इन्कम छ भने त्यहाँ पेमेन्ट गरेको इन्कम ट्याक्स उसले छुट पाउँछ अथवा ट्याक्स छुट पाउँछ। र एक्सेस हो भने उसले यहाँ तिर्नुपर्ने हुन्छ, यदि बराबर हो भने तिर्नु पर्दैन। र जुन कन्ट्रीमा उसले चाहिँ जब गरेको हो र त्यहाँ नै बढी ट्याक्स तिरिरहेको छ भने यो अहिले जहाँ जो रेजिडेन्स जहाँको त्यो मान्छे हो त्यहाँ चाहिँ उसले ट्याक्स तिर्नु पर्दैन भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसैले सामान्यतया डबल ट्याक्सेसन भनेको एउटै इन्कम सोर्सेसको दुई ठाउँमा हामी ट्याक्स तिर्छौँ भने अथवा दुई कन्ट्रीमा ट्याक्स तिर्छौँ भने दैट इज वी कल डबल ट्याक्सेसन। सो अब त्यो मिनिङ पनि त्यही होला, प्रिन्सिपल पनि त्यही होला। यो डबल ट्याक्सेसन इज द ट्याक्स प्रिन्सिपल रिफरिङ टु इन्कम ट्याक्स पेड ट्वाइस अन द सेम सोर्सेस अफ इन्कम। हामीले माथिदेखि भन्दै आएको छौँ सोर्स अफ इन्कम एउटै छ र त्यो एउटै इन्कम सोर्सेसमा डबल ट्याक्स दुई ठाउँमा ट्याक्स। मैले त्यसको इक्जाम्पल बुझ्न सजिलो लागि हामी फेडरल सिस्टममा हो भने विभिन्न प्रोभिन्समा विभिन्न रेट अफ ट्याक्स हुन्छ र त्यो फरक फरक ट्याक्स रेट एक ठाउँमा एउटा तिरिरहेछ भने त्यो इन्कम अर्को प्रोभिन्सको हो भने अब त्यहाँनिर दुईटै ठाउँमा पेमेन्ट गर्छ भने डबल ट्याक्सेसन भयो। त्यस्तै विभिन्न कन्ट्री बेसमा कसैको बिजनेस कहाँ छ, कसैको चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी अर्कै देशमा छ भने त्यहाँ उसले जुन देशमा इन्कम जेनेरेट गरेको त्यो देशमा ट्याक्स छुट्टै तिर्छ र जुन देशमा आफू बस्छ कन्ट्रीमा बस्छ त्यो कन्ट्रीको ट्याक्स छुट्टै हो र छुट्टा छुट्टै पेमेन्ट गर्छ भने दैट इज नन एज डबल ट्याक्सेसन। अब यो डबल ट्याक्सेसनलाई मिनिमाइज गर्ने हामीले भनिसक्यौँ, मैले माथि पनि भनिसकेँ एग्रिमेन्ट हुनुपर्छ। एग्रिमेन्टको बेसमा अहिले नेपालमा पनि विभिन्न देशहरू बीच एग्रिमेन्ट भएको छ, करिब 50-60 वटै देशहरू होलान् र जुन देशको इन्कम नेपालमा आयो भने त्यो देशमा काम गर्ने मान्छेले त्यहाँ पनि पेमेन्ट गरे हुन्छ र त्यहाँ जति पेमेन्ट गर्यो त्यति नेपालमा चाहिँ ट्याक्स रेट बढी छ भने त्यति उसले रिलिफ पाउँछ। त्यसलाई भन्छ डबल ट्याक्स रिलिफ पनि भन्छ है। ए डबल ट्याक्सेसन बुझ्यो नि। मैले यो ल्याङ्ग्वेज पढिनँ किनभने यो ल्याङ्ग्वेज पढ्नु र भन्नु एउटै हो। बुझ्यो सर? अन्डरस्ट्यान्ड व्हाट इज डबल ट्याक्सेसन? के रहेछ त डबल ट्याक्सेसन भने? आकाशबाटै सुरु गरौँ। मैले रिलिफ पनि यसमै डिस्कसन गरौँ है, डबल ट्याक्सेसन रिलिफ पनि। आकाश। हजुर सर। अब कुनै वस्तुहरू एउटा ठाउँमा प्रड्युस भएर अर्को ठाउँमा जान्छ भने त्यो प्रडक्सन गर्दाखेरि पनि के अरे त्यो गुड्सहरू रजिस्टर गर्दाखेरि ट्याक्स लिने, पठाउँदाखेरि त्यो भन्सारबाट ट्याक्स लिने, त्यो जहाँ जहाँ जान्छ त्यतै ट्याक्स भयो भने चाहिँ त्यो डबल ट्याक्सेसन हुन्छ क्या। ओके गुड। त्यस्तै अब इन्कमको बेसिसमा हामीले चाहिँ जस्तो हामी नेपाली मान्छे विदेशमा हाम्रो बिजनेस छ र त्यो विदेशमा हामीले इन्कम जेनेरेट गर्यौँ भने
त्यो जुन कन्ट्रीमा हाम्रो बिजनेस छ त्यो कन्ट्रीको पनि ट्याक्स तिर्ने। अब इन्कम नेपालमा आयो भने एज अ नेपाली त्यो रेसिडेन्सियल पिपल अफ नेपाल भएर नेपालमा पनि टोटल ट्याक्स तिर्ने भने त्यसलाई डबल ट्याक्सेसन भन्छ। अब डबल ट्याक्सेसन हुनु कन्ट्रीको लागि त राम्रो हो, तर एउटा पर्सनको लागि हेर्ने हो भने उसले दुई ठाउँमा ट्याक्स तिर्छ र इन्डिभिजुअल पर्सनली हेर्ने हो भने हार्मफुल हो, तर कन्ट्री वाइज नेसन वाइज हेर्ने हो भने डबल ट्याक्सेसन इन्कमको सोर्सेस बढाउँछ, यसले बढी देखिन्छ। अभिनव हजुर सर। के बुझ्यौ त व्हाट इज डबल ट्याक्सेसन? सर डबल ट्याक्सेसन भनेपछि एउटै कर्पोरेट अथवा एउटै मान्छेले दुईटा जुरिस्डिक्सन्सले अथवा दुईटा गभर्मेन्ट अथवा दुईटा कुनै पार्टीले ट्याक्स लियो भने त्यसलाई डबल ट्याक्सेसन भन्यो। जस्तै अब यो इन्टरनेसनल ट्रेडकै कुरा आयो, अब कुनै एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा ट्रेड गर्दाखेरि आफ्नो रिसाइडिङ कन्ट्रीमा पनि ट्याक्स तिर्नु पर्यो र जहाँ त्यो सामान पुगिरहेको छ त्यहाँ पनि ट्याक्स तिर्नु पर्यो। अनि डबल ट्याक्सेसनमा यदि दुईटा गभर्मेन्ट बिच कुनै अन्डरस्ट्यान्डिङ छ भने चाहिँ त्यहाँ ट्याक्सेसन रिलिफ पनि हुन्छ सर्टेन प्रडक्ट्सहरूमा। अनि यही स्टेट वाइज कुरा गर्दा पनि अब कुनै स्टेटमा बढी ट्याक्स छ कुनै स्टेटमा कम ट्याक्स छ भने चाहिँ अब सपोज कम ट्याक्सवाला स्टेटबाट बढी ट्याक्सवाला स्टेटमा गइरहेछ भने चाहिँ कम ट्याक्सवाला स्टेटमा जति तिरेछ अर्को स्टेटमा गएपछि त्यो पुरै बढी तिर्नु परेन, अगाडि जति तिरेछ त्यसलाई घटाएर बाँचेको ट्याक्स चाहिँ तिर्नु पर्यो। ओके गुड, एकदम त्यो एक्ज्याक्टली। अब अमित, अब सबैले बुझ्या होला, यो नबोल्नेलाई त सुन्नै भयो, यो बुझिसक्यो हैन? असीमलाई सोधेँ मैले। ल अमित हैन, असीम। हजुर सर। के बुझ्यौ त? व्हाट डु यु अन्डरस्ट्यान्ड अबाउट डबल ट्याक्सेसन? डबल ट्याक्सेसन भनेर के बुझ्यौ त? सर डबल सुरुदेखि सुनेको थिएन भने त बुझिन्न है। एउटै सोर्सेस अफ इन्कम, फेरि मैले रिपिट गरेँ अहिले सुन्नेहरूलाई र सुन्न पनि भन्छु, एउटै सोर्सेस अफ इन्कममा प्लेस वाइज, स्टेट वाइज अथवा नेसन वाइज, कन्ट्रिज वाइज यदि फरक फरक ट्याक्स हामीले पेमेन्ट गर्छौँ भने त्यसलाई डबल ट्याक्सेसन भन्छ। त्यसको इक्जाम्पल तिमीले सुन्यौ भने हाम्रो अभिनवले पनि भन्यो, आकाशले पनि भनिसक्यो। जस्तो मानौ मैले पनि भन्दैछु, हाम्रो बिजनेस अमेरिकामा छ, मान्छे नेपाली, र त्यो इन्कम उसले नेपाल ल्यायो भने अमेरिकामा पनि ट्याक्स तिर्छ र नेपालमा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यस्तो सोर्सेस अफ इन्कमलाई के भन्छौँ हामी? डबल ट्याक्सेसन, ट्याक्सेबल सोर्स भन्छौँ। तर अब यदि ट्याक्स रिलिफ छ भने, मैले डबल ट्याक्सेसन रिलिफको कुरो पनि यहाँ भन्दै जान्छु। पहिला सोधौँ तिमीहरूलाई, चुनौती के हो डबल ट्याक्सेसन रिलिफ भन्ने? मैले अघि थोरै इक्जाम्पल दिएको थिएँ। सर अब यो गभर्मेन्ट बिच अग्रिमेन्ट हुन्छ होइन, जस्तो कुनै जस्तो अब कोही इन्डिभिजुअल विदेशमा छ अरे, त्यहाँनिर चाहिँ उसको ट्याक्स 15% छ अरे, अनि नेपालको ट्याक्स 20% छ भने त्यहाँ 15 तिर्छ अनि बाँकी 5% नेपालमा तिर्छ, अथवा उहाँ 20% नेपालमा 15 छ भने चाहिँ उहाँ 20 तिर्छ, नेपालमा उसले तिर्नु पर्दैन। यसरी गभर्मेन्ट बिच अग्रिमेन्ट गरिएको हुन्छ, सो द्याट कसैले पनि एउटै इन्कममा दुईचोटि ट्याक्स तिर्न नपरोस्। ओके, त्यसको लागि के हुनुपर्छ भने त्यसको लागि अग्रिमेन्ट चाहिँ हुनु पर्यो है। किनभने कन्ट्री टु कन्ट्री, हेड अफ नेसनको बिचमा एग्रिमेन्ट भएको छ भने ट्याक्स रिलिफ पाउँछ। तर एग्रिमेन्ट भएको छैन, नेपाल र जुन देशमा हामी काम गर्दैछौँ त्यो देशबीच कुनै यो इन्कमको बेसिसमा, इन्कमको चाहिँ त्यो म्याटरलाई लिएर एग्रिमेन्ट भएको छैन भने हामीले डबल ट्याक्सेसन तिर्छौँ। त्यही कुरो त्यो बुझ्यो नि। अब डबल ट्याक्सेसन पनि एउटै इन्कम सोर्सेसमा डबल ट्याक्स नतिरिकन त्यहाँ एक्सेस ट्याक्स मात्रै पेमेन्ट गर्छौँ भने दैट इज वी कल डबल ट्याक्स रिलिफ भन्छ है। बुझ्यो यो नेसन? नरेश बुझ्यो सर। ल अब बुझ्यो होला। त्यही कुरो छ यहाँ डबल ट्याक्सेसनमा पनि।
डबल ट्याक्सेसन हामीले सबै बुझ्यौँ। एउटै सोर्सेस अफ इन्कममा दुईटा ठाउँमा दुईटा प्लेसमा त्यो एसेट्सबाट जेनेरेट भएको। अब यस्तो छ हेर, अहिले संसारका प्रत्येक ठाउँमा मान्छे काम गर्छ। हेर, नेपालकै पनि मान्छेको एनालिसिस गर्ने हो भने संसारका विभिन्न कन्ट्रीमा काम गरेर रेमिटान्सको रूपमा पठाउँछ। पठाउँदाखेरि उसले त्यहाँ पनि ट्याक्स तिर्यो र यहाँ पनि ट्याक्स तिर्यो भने त्यसलाई डबल ट्याक्सेसन भन्छ। अब आइदर यो फेरि हेर, यो उसले बिजनेसबाट जेनेरेट गरेको पनि हुन्छ, इम्प्लोइबाट जेनेरेट गरेको पनि हुन्छ, जहाँसुकैबाट उसले जेनेरेट गरेको इन्कम छ भने पनि यदि दुई ठाउँमा उसले छुट्टा छुट्टै ट्याक्स तिर्छ भने दैट इज वी कल डबल ट्याक्सेसन। अब डबल ट्याक्स रिलिफका कुराहरू पनि गऱ्यौँ हामीले। रिलिफ भनेको छुट पाउनु हो, र छुट पाउने कन्डिसन के हुनुपर्छ भने अघि नै हामीले भन्यौँ एग्रिमेन्ट भएको हुनुपर्छ है। र संसारका विभिन्न कन्ट्री, अहिले हामीले भन्यौँ नेपालकै पनि ट्रेड हुने धेरै देशहरू छन्, मोर देन 100 कन्ट्रिजहरू छन्। त्यो मोर देन 100 कन्ट्रिज बीचमा हाम्रो एग्रिमेन्ट हुनु पर्यो कि मेरो नेपाली मान्छेले संसारको यो देशमा उसले इन्कम जेनेरेट गर्छ भने र त्यहाँ ट्याक्स पे गर्छ भने त्यो ट्याक्स बराबर मैले नेपालमा रिलिफ दिन्छु, त्यति बराबरको ट्याक्स छुट हुन्छ भनेर एग्रिमेन्ट गर्यो भने त्यही अनुसारको हामीले के पाउँछौँ त, ट्याक्स रिलिफ पाउँछौँ। त्यही कुरो यो ट्याक्स रिलिफको कुरोहरू पनि त्यही हो। मैले यो 1 by 1 ल्याङ्ग्वेज पढ्न आवश्यक देखेन। अब यो इक्जाम्पल पनि हेर, त्यही इक्जाम्पल दिएको छ, तिमीहरूको बुककै इक्जाम्पल हो। मानौ कुनै ठाउँमा हाम्रो मानौ यो चाहिँ युके को ट्याक्स रेट 20% छ र जापानमा उसले 38% ट्याक्स तिर्यो भने उसले फेरि ट्याक्स तिर्नु पर्दैन। सुन है, यदि युके को चाहिँ कम्पनी मान्छे हो अथवा कम्पनी हो तर अर्न गरेको जापानमा हो भने उसले चाहिँ जापानमा 38% ट्याक्स तिर्छ र त्यो मान्छेको बाँकी एक्सेस इन्कम चाहिँ युकेमा आउँछ भने उसले युकेमा ट्याक्स तिर्नु परेन। यसरी बुझौँ। तर अब सुन, तर अब त्यो युके को ट्याक्स रेट 20% हो, मानौ त्यो जापानको अथवा कुनै अर्को देशको ट्याक्स रेट 15% हो भने एक्सेस 5% मात्रै उसले ट्याक्स कहाँ तिर्नुपर्छ त, युकेमा, जहाँबाट त्यो इन्कम आएको हो त्यहाँ। कम रेट रहेछ र हाम्रो कन्ट्रीमा यदि बढी ट्याक्स रेट छ भने कम ट्याक्स रेट छ भने त्यो एक्सेस अमाउन्ट चाहिँ उसले के गर्नुपर्ने, मैले उल्टो भने, युकेमा 20%, अरू कन्ट्रीमा चाहिँ 15% हो भने हाम्रो देशको भन्दा उसले त्यहाँ कम ट्याक्स तिर्यो, हाम्रो कन्ट्रीमा बढी ट्याक्स रेट छ भने जति दुईटाको डिफ्रेन्सेस छ त्यति ट्याक्स उसले चाहिँ के गर्नुपर्छ त, तिर्नुपर्ने हुन्छ। युके को मान्छे भएर अमेरिकामा इन्कम जेनेरेट गरेको हुनसक्छ, युके को मान्छे भएर जापानमा त्यो इन्कम जेनेरेट गरेको हुन्छ। ल अब सुन है, यही इक्जाम्पललाई मैले इम्फिसाइज गरेँ है। मानौ युके को ट्याक्स रेट कति मानौ हामी 20% मान्यौँ है। अब यो जापानको ट्याक्स रेट कति छ त, 38% छ भने त्यो मान्छेले अब जस्तो युके को मान्छे जापानमा आएर काम गर्यो अथवा बिजनेसबाट उसले रेभेन्यू जेनेरेट गर्यो, जापानमा उसले 38% ट्याक्स तिर्छ, युकेमा कति मात्रै छ त, 20% मात्रै छ भने अब त्यो इन्कम युकेमा गयो भने उसले युकेमा ट्याक्स तिर्नु पर्यो त, यदि परेन सर। दुईटा कन्ट्रीमा एग्रिमेन्ट भएको छ भने परेन। किन परेन? उसले अलरेडी 38% ट्याक्स तिरिसकेको छ। यहाँ हाम्रो देशको अथवा युके को ट्याक्स रेट 20% मात्रै छ भने उसले एक्सेस ट्याक्स तिर्नु परेन, रिलिफ भयो। तर के हुनु पर्यो, दुईटा कन्ट्री बीच एग्रिमेन्ट चाहिँ अलरेडी हुनु पर्यो है। डबल ट्याक्सेसन रिलिफ एग्रिमेन्ट बिट्विन टु कन्ट्रिज छ भने डबल ट्याक्सेसन लाग्दैन, ट्याक्स रिलिफ हुने भयो। अब केही छैन, अन्धाधुन्ध गयो, कुनै कन्ट्री गयो, उसले चाहिँ इन्कम जेनेरेट गर्यो, त्यहाँ पनि ट्याक्स पेमेन्ट गर्यो र हाम्रो कन्ट्रीमा हामी जहाँ रेसिडेन्सियल हो त्यो कन्ट्रीमा त्यो इन्कम आयो भने हाम्रो देशको इन्कम ट्याक्स अनुसार ट्याक्स रेट जति तिर्नुपर्ने हो यहाँ पनि तिर्यो भने त्यसलाई डबल ट्याक्सेसन र रिलिफ भयो भने समस्या भएन। अब यसले तिर्नु परेन। मेरो आवाजमा डिस्टर्बेन्स आयो जस्तो लाग्यो, सुनिरहेछ? नेट अलि फ्लक्चुएट भयो जस्तो लाग्यो। अब सुन, अब मानौ यहाँ मैले अर्को इक्जाम्पल भने यो युकेमा 20% र उसले चाहिँ कुनै यो
लेटभिया भन्ने देशमा चाहिँ इन्कम जेनेरेट गरेर त्यहाँ ट्याक्स रेट 15% मात्रै छ। अब त्यो इन्कम यो इन्कम कहाँ आयो त? हाम्रो युकेमा आयो भने युके को रेट कति हो त? 20% हो। त्यहाँ कति तिर्यो उसले? 15%। 15% भने अझै 5% तिर्नुपर्ने देखियो कि देखिएन? देखियो सर। हो, त्यो 5% चाहिँ उसले युकेमा पनि तिर्नुपर्छ भने हो। यसरी बुझौँ। अब यदि त्यो रेसिडेन्सियल जुन कन्ट्रीको छ त्यसको इन्कम ट्याक्स रेट र जुन कन्ट्रीबाट त्यसले रेभेन्यू जेनेरेट गरेको छ त्यो कन्ट्रीको ट्याक्स रेटमा सिमिलारिटी छ कि डिफ्रेन्सेस छ त्यो चाहिँ हेर्नु पर्यो। बराबर छ भने पनि तिर्न परेन, अथवा हामी रेसिडेन्सियल कन्ट्रीमा जुन देशका नागरिक हौँ त्यहाँको ट्याक्स रेट थोरै छ, जहाँबाट इन्कम जेनेरेट भएको छ त्यहाँको ट्याक्स रेट बढी छ भने पनि ट्याक्स तिर्नु परेन। तर यदि जुन ठाउँबाट हामीले इन्कम जेनेरेट गरे, इन्कम सोर्सेस जहाँबाट जेनेरेट भएको त्यहाँको ट्याक्स रेट थोरै छ र हामी जहाँका मान्छे हौँ त्यहाँको ट्याक्स रेट बढी छ भने जति डिफिसियन्सी आउँछ, दुईटाको डिफ्रेन्सेस जति हुन्छ त्यो डिफ्रेन्सेस हामीले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। यसैलाई हामी के भन्छौँ? डबल ट्याक्स रिलिफ भएको हो। के दुईटै ठाउँमा ट्याक्स तिर्न परेन, कति मात्रै तिर्नु पर्यो? फरक मात्रै। भने दुईटा कन्ट्री बीचको फरक रेट छ भने त्यति फरक रेटको मात्रै ट्याक्स क्याल्कुलेसन गरेर तिर्नु पर्यो र टोटल ट्याक्स रेट हामीले तिर्न पर्दैन। त्यसैलाई हामी के भन्छौँ? डबल ट्याक्सेसन रिलिफ भन्छौँ। र इट डिपेन्ड्स अन जी टु जी, गभर्मेन्ट टु गभर्मेन्ट है। गभर्मेन्टले तोकिदिएका एग्रिमेन्ट भएका कन्ट्रीहरू बीच मात्रै यो डबल ट्याक्सेसन रिलिफ हुन्छ, नत्र हुँदैन है। यो कुरो पनि बुझ्नुपर्ने छ। मैले अघि पनि इक्जाम्पल दिएँ, नेपालले पनि विश्वका धेरै तिमीहरू खोज्न सक्छौ, मोर देन 100 कन्ट्री बीच ट्रेड गर्छ अथवा मोर देन 100 कन्ट्रीमा मान्छे काम गर्न गएका छन् र त्यहाँ त्यति कन्ट्री बीच एग्रिमेन्ट भएको हुन पनि सक्छ, नहुन पनि सक्छ। र जुन जुन कन्ट्री बीच एग्रिमेन्ट भएको छ त्यो कन्ट्रीजबाट आएको इन्कममा डबल ट्याक्स लाग्दैन, रिलिफ हुन्छ। जति त्यहाँ तिरेको छ त्यति छुट हुन्छ भने यसरी बुझौँ, जति त्यहाँ तिरेको छ त्यति छुट हुन्छ, अरू बाँकी चाहिँ डिफ्रेन्सेस तिर्नुपर्ने हुन्छ। क्लियर भयो? यस सर। अब यो कसरी यो अकाउन्टिङ सिस्टम हो, खास चाहिँ यहाँ छैन, मैले चाहिँ त्यत्तिकै तानेको। हाम्रा सिस्टम दुईटा हुन्छन्, एउटा एक्युरल बेसिस र एउटा हामीले क्यास बेसिस भनेर पढेका छौँ। कुन कुन ट्याक्समा क्यास बेसिस र कुन कुन ट्याक्समा एक्युरल बेसिस लाग्छ भन्ने कुरो यो चाहिँ अब यो नेपालकै ट्याक्सेसनबाट तानेको कुरोहरू है। यो जस्तो इन्डिभिजुअल अर कपलको छ भने यो इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट जेनेरेट भएको छ भने क्यास बेसिसमा, त्यसपछि यो सोल ट्रेडर पार्टनरसिप छ भने बिजनेस भयो, यो चाहिँ क्यास अर एक्युरल बेसिसमा, बेसिकली एक्युरल बेसिसमै हुन्छ बिजनेसको भन्ने कुरा हामीले। अथवा कम्पनी छ भने पनि कुन बेसिसमा हो, अदर इन्टिटी छ भने पनि कुन बेसिसमा चाहिँ यो अकाउन्टिङ सिस्टम मेन्टेन गरेका हुन्छ ट्याक्स पर्पसको लागि भनेर भनेको है। यो केही गाह्रो छैन। इन्कमका सोर्सेसहरू यिनीहरू हुन्। यो चाहिँ इन्कम हेडहरू कसरी कसरी जेनेरेट गरेका छ। पर्सन भन्ने बित्तिकै हामीले सुरुमै पढेका छौँ, रियल एन्ड आर्टिफिसियल पर्सन। हामी रियल पर्सन हो भने बिजनेसम्यानहरू के हो त? बिजनेसहरू कुनै पनि आर्टिफिसियल पर्सन हुन् र आर्टिफिसियल पर्सन भए पनि ट्याक्स तिर्नुपर्छ, द्याट इज कर्पोरेट ट्याक्स जुन माथि पढ्यौँ। अथवा एउटा इन्डिभिजुअल अथवा कपल हो भने पनि उनीहरूले ट्याक्स तिर्नुपर्छ। र इन्डिभिजुअल र कपलको पनि कपलहरू हो भने पनि हामीले के भनेका थियौँ भने इन्कमका सोर्सेसहरू फरक फरक हुन सक्छन् है भनेका थिएँ है। सुरुमा भने नबिर्सने, इम्प्लोइमेन्ट अपर्च्युनिटी बिजनेस र उसको इन्भेस्टमेन्टबाट जेनेरेट भएको इन्कम नै एउटा इन्डिभिजुअलको इन्कम पनि हुनसक्छ है। मैले भने बुझ्यो यो एउटा व्यक्तिको इन्कम क्याल्कुलेट गर्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटीबाट आएको इन्कम, उसले बिजनेस स्टार्ट गरेको छ कुनै नयाँ बिजनेस भने त्यहाँबाट जेनेरेट भएको इन्कम, अथवा त्यो मान्छेले विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरेको छ त्यो इन्भेस्टमेन्टबाट रिटर्न भएको इन्कम टोटल जोडेर एउटा पर्सनको टोटल इन्कम भन्छ है। त्यो टोटल इन्कममा अब एक्जम्सन लिमिट, अलाउन्सेसहरू
घटाउनु पर्ने कुरो घटाएर अब यहाँ थोरै मैले प्रोभिडेन्ट फन्डको कुरो पनि भन्नुपर्ने हुन्छ। रिलिफ हुने घटाउने अलाउन्स पाउने कुरो घटाइसकेपछि हामीले जति ट्याक्सेबल अमाउन्ट आउँछ त्यो ट्याक्सेबल अमाउन्टका पनि विभिन्न अब त्यो ब्यान्डहरू छन्। यतिसम्मको इन्कमलाई यति, यतिसम्मको इन्कमलाई यति, यति इन्कमको। तर बिजनेसको चाहिँ फ्ल्याट रेट हुन्छ है। अब बिजनेसको ट्याक्सेबल इन्कममा फ्ल्याट रेट भनेको एउटै रेट हुन्छ, चाहे त्यो 15% भए पनि अथवा 30% भए पनि अथवा 20% भए पनि फ्ल्याट रेटमा बिजनेसहरूमा हामीले ट्याक्स चार्ज गर्नुपर्ने हुन्छ। अब यति नै हो। प्रोभिडेन्ट फन्डको बारेमा के थाहा छ तिमीहरूलाई? अब मैले यहाँ माथि भनिसकेको छु, यो यहाँ यही कुरो चाहिँ यहाँ रिपिट गरेँ। इन्कम फ्रम इम्प्लोइमेन्ट हेडहरू है, इन्कमका हेडिङहरू, इन्कम फ्रम बिजनेस, इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड विन्डफल गेन भनेको ओकेजनली कुनै गेनहरू हुन्छ इन्कमहरू, जस्तो लोयट्री, गिफ्टहरू, प्राइजहरू, यस्ता कुरोहरूलाई हामी के भन्छौँ भने विन्डफल गेनहरू भन्छ है। यो जम्मै इन्कमका हेडहरू हुन् र यो टोटल गरेर कति इन्कम आउँछ र अब त्यसमा यो लोयट्री, गिफ्टहरू, प्राइजको छुट्टै पर्सेन्टेज अस्ति पनि हामीले डिस्कसन गरेका थियौँ। फ्ल्याट रेटमा पेमेन्ट गर्छ, कहीँ 10% छ, कहीँ 15% छ, कहीँ 20% होला। र बेसिकली अर्को पनि स्पोर्ट्ससँग रिलेटेड कुनै चाहिँ प्लेयरले त्यस्तो प्राइजहरू केही पाउँछ भने मेबी त्यहाँ चाहिँ कम चाहिँ ट्याक्स रेट अथवा कम डिडक्ट गरेर डिडक्टेड सोर्स भन्छ, टोटल बढी अमाउन्ट दिन सक्छ। यो पनि अब कन्डिसन हेरेर, नेचर हेरेर यो चाहिँ जस्तो गिफ्ट, प्राइज र लोयट्रीका ट्याक्सका फरक फरक हुन सक्छन्। ल हामीले पढ्ने भनेको ट्याक्सेसनमा यति कुरो हो र यसमा धेरै कुरो पढ्यौँ। अब थोरै पढ्यौँ तर पढ्न सबै कुरो पढ्यौँ। एकपटक मैले यसलाई रिक्याप गरेँ किन अस्ति थोरै अलिकति कम स्टुडेन्ट थियो। मैले सोध्दै भने सिम्पली ट्याक्स भने के हो त, व्हाट इज ट्याक्स र किन ट्याक्स कलेक्सन गरिन्छ र यसका बेनिफिटहरू के हुन्, यसका टाइप्सहरू के हुन् र यो विभिन्न टाइप्सहरूमा ट्याक्स कसरी इम्पोज हुन्छ भन्ने कुरो हामीले डिस्कसन गरे। त्यति पढ्यौँ। व्हाट इज ट्याक्स, व्हाट आर इट्स बेनिफिट्स, व्हाई ट्याक्स इज कलेक्टेड, व्हाट आर द टाइप्स अफ ट्याक्स र त्यो टाइप्स अफ ट्याक्समा हामीले बेसिकली 3-4 वटा ट्याक्सहरू हामीले डिस्कसन गऱ्यौँ। र हामीले अझ पनि के भन्छौँ भने ट्याक्स भनेको मेन सोर्सेस अफ द इन्कम अफ गभर्मेन्ट हो। गभर्मेन्टको मेन इन्कमको सोर्स ट्याक्स हो र ट्याक्स इज अ कम्पलसरी अमाउन्ट र यो इट अलवेज चार्ज आउन अथवा इम्पोज डाउन नेट इन्कम अफ द इन्डिभिजुअल और नेट इन्कम अफ द उसको के अरे कुनै पनि कर्पोरेसनको नेट प्रफिट अथवा नेट इन्कममा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। अब त्यो नर्मल रेट, क्यापिटल गेन ट्याक्सका रेटहरू अथवा त्यो ब्यान्डका कुराहरू त्यो सबै हामीले डिस्कसन गऱ्यौँ। र यसमा केही डाउट छ भने हामी छलफल गरौँ, नभए मैले थोरै प्रोभिडेन्ट फन्डको बारेमा भन्छु है। भन त, डु यु हेभ एनी क्वेसन? नभए प्रोभिडेन्ट फन्ड र प्रोभिडेन्ट फन्ड दिँदाखेरि ट्याक्स कसरी जेनेरेट हुन्छ भन्ने कुरोमा थोरै डिस्कसन गरौँ। हजुर सर, हामीले जुन अब त इन्कम स्टेटमेन्टमा हामीले ट्याक्स प्रोभिजन राख्छौँ नि, हजुर, अनि त्यो ट्याक्स प्रोभिजन र हाम्रो एक्चुअल ट्याक्स मिलेन भने के गर्नुपर्छ सर? ओके, त्यो नमिल्न पनि सक्छ बाबु। जस्तो मानौँ सपोज, त्यो सबैले सुन है, हामीले मानौँ प्रोभिजन गऱ्यौँ ट्याक्सको 20% प्रोभिजन गऱ्यौँ फर इक्जाम्पल। यो प्रोभिजन गर्ने बेलामा यो हामीले एक्सपेन्स ट्रिट गर्छौँ, सबैले सुन्ने। अब त्यसपछि एक्चुअली हामीले अब गेन गऱ्यौँ र गेन गर्दाखेरि हाम्रो ट्याक्स यो कम आयो, मानौँ 15% आयो भने यहाँनिर अब के गर्ने, त्यहाँ फरक आयो भने अथवा अमाउन्ट पनि क्यालकुलेट अमाउन्ट पनि फरक आउन सक्छ है। भने यो जति बढी हामीले रिजर्भ गरेका छौँ नि, यो रिजर्भ गरेको एक्सपेन्स मान्दैन। अब एक्सपेन्स मान्ने भनेको 15% हो र त्यतिखेर के गर्छ भने लास्ट इयर्स प्रोभिजन इज ट्रिटेड एज अ इन्कम अफ दिस इयर। यो वर्षको इन्कम मान्छ र यो वर्षको फेरि जति प्रोभिजन छ एक्सपेन्सेस मान्दै क्यारी फरवर्ड गर्दै जान्छ है। त्यस्तो कन्डिसनमा इन्कम ट्रिट भएर अर्को इयरलाई ट्याक्स हुन्छ। एक्ज्याक्टली, यस यु आर राइट। किनभने हामीले 20% प्रोभिजन गरेका छौँ, 15 मात्रै भयो भने यो वर्ष 10% त्यसलाई अब हुन त रिफन्ड अफ ट्याक्स भन्छ यसलाई, ठ्याक्कै यो प्रोभिजनलाई त भन्दैन होइन। अब रिफन्ड हुने केस भनेको यसरी नै है। जस्तो मानौँ हामीले 20 तिर्ने एजम्सन गऱ्यौँ,
अथवा एडभान्समा पेमेन्ट गरिदिउँ मानौँ र एक्ज्याक्टली क्यालकुलेट गर्दाखेरि 15% आयो भने यो 5% गभर्मेन्ट हेभ टु रिफन्ड है तिर्नुपर्ने हुन्छ। र अहिले जुन कुरो हामी डिस्कसन गरेका छौँ आकाशले भनेको कुरो एकदम 100% राइट। 5% इज क्यारी फरवर्ड अफ दिस इयर, यो वर्ष इन्कम ट्रिट हुन्छ र अर्को वर्ष फेरि त्यसै गरी हामीले ट्रान्सफर गर्दै जान्छ। ठिक छ? अरू कसैको जिज्ञासा के अरू क्वेसन छ भने? ए बोल न, कोही बोल्दैन भने नभए प्रोभिडेन्ट फन्डको नेपालको केसमा ट्याक्ससँग जोडिएको भएर थोरै मैले भन्छु के हो त, व्हाट इज प्रोभिडेन्ट फन्ड र यसको प्रोभिजन के छ ल भन त? नागरिक लगानी कोष। नागरिक लगानी कोष फरक हो, प्रोभिडेन्ट फन्ड फरक हो। यो प्रोभिडेन्ट फन्ड भनेको कर्मचारी सञ्चय कोष भन्छ यसलाई नेपालीमा, अनि यो नागरिक लगानी कोष भनेको यो इन्भेस्टमेन्ट ट्रस्ट हो, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छ। यो दुईटा फरक कुरो हो, त्यो फरक पनि छुट्याउँ। र हामी ट्याक्स पढ्दैछौँ र ट्याक्स कम तिर्ने एउटा लिगल प्रोभिजनहरू है यो भनौँ। प्रोभिडेन्ट फन्ड बेसिकली अहिले त प्राइभेट गभर्मेन्ट सबै अर्गनाइजेसनले काट्छ। यो पहिला पहिला चाहिँ के थियो भने गभर्मेन्ट अर्गनाइजेसनले मात्रै प्रोभिडेन्ट फन्ड काट्ने र 10% गभर्मेन्टले थपिदिन्छ। सुन है, यो एकदमै मैले इम्पोर्टेन्ट कुरो भनेको छु। 10% अफ बेसिक स्यालेरी है, यो चाहिँ गभर्मेन्टले काट्छ। प्लस ठ्याक्कै यसमा 10% हामीले थप्छौँ भनेको इम्प्लोइको स्यालेरीबाट थप्छ। 10% थप्दाखेरि टोटल प्रोभिडेन्ट फन्ड हुन आउँछ, यो पनि बेसिक स्यालेरीकै हो। टोटल प्रोभिडेन्ट फन्ड हुन आउँछ कति? 20% अफ बेसिक स्यालेरी भयो। अब हेर है, अब मैले यहाँ तिमीहरूलाई भन्छु, अब बेसिक स्यालेरीको 20% भए पनि हाम्रो ट्याक्सेबल स्यालेरी यतिखेर ट्याक्सेबल स्यालेरी, अब यहाँ ट्याक्सेबल स्यालेरी मेरो राम्रो लेखेन है, ट्याक्सेबल स्यालेरी इक्वल्स टु 100% त भइहाल्यो, प्लस 10% चाहिँ जुन गभर्मेन्टले थप्छ दैट इज अल्सो ट्याक्सेबल भन्छ है। त्यसैले टोटल स्यालेरी भनेको 110% हो। मैले भनेको कुरो कतिजनाले बुझ्यो भन त? जसले सुनिरहेछ उसले क्लियर बुझ्छ पनि? टोटल ट्याक्सेबल स्यालेरी 110% हुन्छ। कसरी? सर अब त्यो 10% आउँछ, त्यो पनि त इन्कम नै भयो नि त। एक्ज्याक्टली, जुन गभर्मेन्टले थपेको 10% छ त्यो पनि इन्कम हो। अब फेरि अर्को सुनौँ, अब यहाँ हामीले यहाँ चार्ज गर्दाखेरि मानौ सपोज मैले फर इक्जाम्पल यो ट्याक्स डिडक्ट कसरी हुन्छ भन्ने कुरो मात्रै पढाएर मैले त्यो अघि नागरिक लगानीको सिआइटीको कुरो पनि भन्छु, भन्नु त अस्ति पनि थोरै भने भनौँ। अब यहाँनिर सपोज सुन है, यहाँ हामीले जर्नल इन्ट्री पढि पनि सकेका छौँ। जस्तो स्यालेरी डेबिट गर्ने हो भने स्यालेरी डेबिट गर्दाखेरि अलवेज 110% हुन्छ। फर इक्जाम्पल हाम्रो 1 लाख बेसिक स्यालेरी हो भने 1 लाख भयो, 1 लाखको 10% गभर्मेन्टले थप्छ भने ट्याक्सेबल इन्कम इज 1,10,000। यहाँनिर क्रेडिट पिएफ गर्छ है, पिएफले ट्याक्स घटाउँछ भनेको छौँ। क्रेडिट पिएफ गर्दाखेरि 20,000 लेख्छौँ। कसरी 20,000 लेख्यो बुझ्यो? बुझेन भन्ने, बुझ्यो भने बुझ्यो भन्ने, यो 20% यही हो। कहाँबाट आयो त्यो 20%? टोटल प्रोभिडेन्ट फन्डमा पैसाबाट। ओ 10% आएको। सुन अझ पनि रिपिट गर्दैछु मैले, सुन्ने अरू 1-2जनाले मात्रै सुनिरहेको छ जस्तो छ। म सोध्छु है सबैलाई, सुन अब 5 मिनट डिस्कसन गरेर मैले क्लास त्यति मात्रै। 10% हाम्रो बेसिक स्यालेरीको हो, गभर्मेन्टले थप्छ। 10% हाम्रो स्यालेरीबाट काटेर दिन्छ भने टोटल प्रोभिडेन्ट फन्ड इज 20%। यहाँ इन्कम ट्याक्समा कसरी यो घटाउँछ भन्ने कुरो मात्रै सिकाइरहेँ मैले। टोटल हो भने मैले अघि पनि भने ट्याक्सेबल इन्कम भनेको 110% हो, बिकज 100% बेसिक स्यालेरी प्लस 10% गभर्मेन्टले थपेको 110% हो।
त्यसैले यहाँनिर मैले यो टोटल स्यालेरी भनेको 110 कसरी भएको हो त? 1 लाख बेसिक स्यालेरी हो र त्यसमा गभर्नमेन्टले थप्यो 10% थप्दाखेरि 10,000 थपेर टोटल ट्याक्स कति, ट्याक्सेबल स्यालेरी कति हो? 110। अब हामीले प्रोभिडेन्ट फन्ड घटाउँछौँ। अब यहाँनिर सुन, यहाँनिर अघि चाहिँ हाम्रो अभिनवले भने जस्तै अथवा मैले पनि भन्दैछु, CIT भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट इज अल्सो त्यो ट्याक्स डिडक्टेबल लिगल सोर्स हो। त्यहाँ पठायौँ भने हामीले मानौँ CIT मा पठायौँ, CIT भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो र यहाँ कति पठाउन मिल्छ भने हुन त त्यो ट्याक्स एक्टले विभिन्न चाहिँ रुल छुट्टा छुट्टै छन्। मैले सरफेस मात्रै भनेको यो के भन्छ भने यो टोटल हाम्रो स्यालेरी जति छ बेसिक स्यालेरी त्यसको 1/3 चाहिँ हामीले पठाउन सक्छौँ। 1/3 अफ टोटल स्यालेरी इज त्यसलाई डाइभर्सिफाई गर्न सक्छौँ प्रोभिडेन्ट फन्ड र यो CIT मा। मानौ अब 1 लाखको 10% हामीले यहाँ चाहिँ गर्यौँ भने 20% बाँकी भयो भने CIT मा हामी 20% पठाउँछौँ। मानौ 20,000 चाहिँ CIT मा पनि पठायौँ भने अब यहाँनिर क्रेडिट हामीले पाउने भनेको ट्याक्स कति पर्सेन्टमा ट्याक्स लाग्ने भनेको यहाँ सुन, यो 1,10,000 बाट 40,000 घटाइसकेपछि मात्रै हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ यदि प्रोभिडेन्ट फन्डको व्यवस्था र CIT मा पठाएको छ भने। मैले भनेको कुरो बुझ्यो यो? बुझ्यो सर। अब यसमै फेरि अब यसमै अरू चाहिँ जस्तो इन्सुरेन्सका कुराहरू आउँछन्। लाइफ इन्सुरेन्स गरेको छ भने त्यो इन्सुरेन्सको अमाउन्ट पनि घटाउन मिल्छ है। त्यो पनि वर्षमा प्रिमियम एनुअल प्रिमियम कति छ त? मानौ हाम्रो एनुअल प्रिमियम कसैको 2 लाख छ भने त्यहाँ तोक दिएको छ है फेरि 2 लाख अथवा यति अथवा टोटल स्यालेरीको यति % मा व्हिच एभर इज लेस भनेको छ। र यो तिमीहरू डिटेल यदि स्टडी गर्न चाहन्छौ भने यो ट्याक्स एक्ट पनि छ 2058 र नभए प्रत्येक वर्ष त्यो गभर्नमेन्टले जुन अस्ति मैले तिमीहरूलाई देखाएँ त्यो म पठाइदिन्छु, नेटमै हो त्यो तिमीहरूले धेरै पाउँछौ। त्यो पढ्दाखेरि पनि यस्ता कुराहरू हामी के बुझ्छौँ मजाले। अब यो त एउटा इन्कम एउटा मान्छेले इन्डिभिजुअल मान्छेले आफ्नो इन्कममा कसरी ट्याक्सेबल इन्कम क्याल्कुलेट अथवा ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्छ भन्ने कुरो हो। त्यस्तै यसमा अब यो त स्यालेरीबाट आएको इन्कम भयो। अब उसले बिजनेसको इन्कम पनि जोड्छ, उसले चाहिँ अरू के अरे हाम्रो विभिन्न यो चाहिँ इन्भेस्टमेन्टबाट आएको इन्कम पनि जोड्छ। त्यसपछि अब इक्जम्सन, त्यो बिहान इक्जम्सनका कुराहरू आए। यो इक्जम्सन गर्दाखेरि उसले चाहिँ अस्ति हामीले भनेका थियौँ फ्यामिली हो भने 4 लाख अथवा एउटा चाहिँ कपल हो भने अथवा इन्डिभिजुअल हो भने 4 लाख, कपल हो भने 4,50,000 मा 1% मात्रै ट्याक्स लाग्छ भनेको 1% त टोटल इन्कम नेपाल कन्टेक्स्टमा जति इन्कम छ त्यसको मिनिमम 1% हामीले तिर्नै पर्नेछ। त्यसलाई चाहिँ पहिलो ब्यान्ड भन्छ। त्यसपछि चाहिँ अब इन्कमका सोर्सेसहरू बढ्दै गयो भने ट्याक्सका रेटहरू पनि बढ्दै जान्छन्। यसरी हामी के गर्छौँ त ट्याक्स क्याल्कुलेट गर्छौँ। अब त्यो कर्पोरेट ट्याक्स भए पनि पर्सनल ट्याक्स भए पनि अथवा ट्याक्स फ्रम इन्भेस्टमेन्ट भए पनि बिजनेसका कर्पोरेसनले अथवा पार्टनरसिप फर्म मल्टिनेसनल कम्पनी जुनसुकै कम्पनीले पनि जुन कुरो हामीले यसमा स्टडी गर्यौँ त्यही अनुसार उसले इन्कम क्याल्कुलेट गर्छ र इन्कमको बेसिसमा इन्कम बढ्यो भने ट्याक्स पनि बढ्छ, इन्कम घट्यो भने ट्याक्स पनि घट्छ। यही कुरोहरू हामीले डिस्कसन गर्यौँ। ओके ल, केही समस्या छ? छैन सर। छैन सर। ल अब हामीले अस्ति त्यो पहिलो च्याप्टरसँग रिलेटेड क्वेसनहरू जम्मा कति 9-10 जनाले मात्रै पठाएको छ। एउटा कुरो तिमीहरूलाई मैले अस्ति पनि फर्स्ट डेमा पनि भनेको अझ पनि रिपिट गरेँ, मार्क्स कम आउँछ है। जसले पहिला बुझाएको छ मैले अहिले त मार्क्स पनि त्यहाँ ठ्याक्कै तोकेको छु, त्यसकै एभरेजमा मार्क्स आउँछ। 5 मार्क्स 5 मार्क्स 5 मार्क्स 10 पटक 5 मार्क्सको दियो अथवा 5 पटक दियो भने त्यसकै एभरेजमा हामीले चाहिँ मार्क्स पाउने हो। ड्यु डेट भित्र सबमिट गरेका छौ एउटा मार्क्स पाउँछ, ड्यु डेट भन्दा पछाडि सबमिट गरेका छ अर्को मार्क्स पाउँछ। अहिले पहिलो डेटको लागि पहिलो यो असाइनमेन्टको लागि मैले चाहिँ कन्सिडर के गरिदिन्छु भने मैले मात्रै होइन हाम्रै सरहरू बीच हाम्रो छलफल भएको छ भने इक्जाममा थिए स्टुडेन्ट, इक्जाममा हुँदाखेरि उनीहरूले टाइम दिन सकेन र यो पालि चाहिँ हामीले ड्यु डेट भन्दा पछाडि सबमिट गरे पनि मार्क्स दिन्छौँ है।
र भलै सपोज यसमा एटेन्डेन्स कसैले गर्न सकेका छैन भने यो एटेन्डेन्समा पनि कन्सिडर गर्न सकिन्छ इक्जामको टाइममा। अब यहाँ टिक लाउँछौँ हामीले, यो डेटभन्दा बाहेक चाहिँ रेगुलर पनि हुनुपर्छ र होम असाइनमेन्ट होमवर्क पनि सब्मिट गर्नुपर्छ र डिस्कसन गर्ने कुरोमा अब यो चाहिँ दसैँभन्दा अगाडि कति दिन हुन्छ र दसैँभन्दा सायद मलाई लाग्छ यो अर्कै हप्ता हामीले प्रेजेन्टेसन एक दिन प्रेजेन्टेसन गर्नुपर्छ भन्ने अस्ति पनि भनेको थिएँ र प्रेजेन्टेसन गर्नु भने दिन हाम्रो निलमले भनेको थियो, त्यो आएन, आज आएको छ होला। अब अर्को दिन यो हप्ता चाहिँ पढ्छौँ हामी, भोलि चाहिँ यो ट्याक्स सकिसकेको छ, सोर्सेस अफ फाइनान्स पढ्छौँ, त्यसका विभिन्न सोर्सेस, त्यो पनि अब हेर अकाउन्टमा नयाँ कुरो केही पनि थपिँदैन। अब नयाँ कुरो थोरै थपिने भनेको त्यो हामीले चाहिँ त्यो क्यापिटल बजेटिङ प्रोजेक्ट अप्राइजलमा अलिकति त्यो पनि तिमीहरूले पढिसकेका छौ नि, अस्ति आकाशले भन्दै थियो कता कता हामीले टाइम भ्यालु अफ मनी, त्यसमा डिस्काउन्टेड मेथड, त्यही पढ्छौँ हामी। नन डिस्काउन्टेड टेक्निक्स, डिस्काउन्टेड टेक्निकमा के छ, थोरै कुरोहरू मात्रै छ, तर हामी न्युमेरिकल हो त्यो, त्यतिखेर त्यहाँ चाहिँ हामी डिस्कसन गरौँला। अरू बाँकीका च्याप्टरहरू सबै रिपिटेड नेचरकै हुन्। अब कस्ट अफ क्यापिटल न्युमेरिकल पार्ट हो र अब ट्याक्सेसन थोरै न्युमेरिकल, किनभने यहाँ कोर्स त्यो बुकमा जति छ त्यति मात्रै हामीले पढेको। नेपालको कन्टेक्स्टमा त्यहाँ फोकस गर्ने हो भने विरत एउटा भेग सब्जेक्ट छ, अस्ति उसले आज आएको छैन, त्यो उसले सोध्या पनि थियो आशुतोषले। त्यो ट्याक्सका थुप्रो बुकहरू छन्, त्यहाँ छुट्टै छुट्टै छ। अब इन्डिभिजुअल ट्याक्समा हेर, त्यहाँ स्यालेरी कसरी क्यालकुलेट गर्ने, टोटल रिमुनरेसन कसरी क्यालकुलेट गर्ने, अरू इन्सेन्टिभ छ भने के कसरी क्यालकुलेट गर्ने, विभिन्न एक्सपेन्सेसहरू कसरी ट्रिट गर्ने, इक्जम्सनका लिमिटहरू घटाउने सबै दिएको छ। भ्याटका कुराहरू छन्, कर्पोरेट ट्याक्सहरूका हामीले इन्कम स्टेटमेन्ट पढ्या जस्तै त्यहाँ विभिन्न इन्कम स्टेटमेन्ट बनाएर ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छ। यो कुरो छोडिदिउँ, किनभने हामीले अलिअलि सर्फेस पढिसकेका छौँ, गाह्रो छँदै छैन। तिमीहरूले पढ्न चाहन्छौ भने पढ्ने है, टाइम छ भने मजाले पढ्न सक्छौ। अहिले त नेटमै हामी थुप्रो कुरो चाहिँ पढ्न सक्छौँ। ल यति भनेर आजको चाहिँ यो हाम्रो ट्याक्सेसन च्याप्टर सिद्धियो भनेको, दुईवटा च्याप्टर सिद्ध्यौँ हामीले। उसरी त्यहाँ हेर्दा तीनवटा, अस्ति दुईवटा सानसानो हो, त्यो आज ट्याक्सेसन पनि सानै हो, यो सिद्ध्यायौँ। अब भोलि हामी सोर्सेस अफ क्यापिटल पढ्छौँ र त्यो पनि रिपिटेड नेचरकै हो, सोध्छौँ, थ्योरिटिकल पार्ट मात्रै हो त्यो पनि, र त्यसमा न्युमेरिकल अलिअलि न्युमेरिकल नेपाल कन्टेक्स्टमा जोडेर केही कुरोहरू अलिअलि डिस्कसन गरौँला। ल एटेन्डेन्स रोल नम्बर 1 यस सर 2 आशुतोष रिमाल छैन है, 3 प्रेजेन्ट सर 4 यस सर 5 अनिश छैन, 6 अमित पनि छैन, क्या 7 अमित लाने छैन छ, अर्को 7 असीम, यस सर 8 आशुतोष 9 बेजोन, बेजोन आछ है। चुनौती यस सर। अस्ति थिएन क्या चुनौती? हो सर। अस्ति इक्जाम थियो क्या तिमीहरूको? दीपक थपलिया, दीपक छैन? जीवन पनि बोलेन। कञ्चन कञ्चन श्री नेरौला, ए नेरौला भन्छ है, सरी तिमिल सिन्हा हो कि नेरौला हो? कञ्चन तिमिल सिन्हा हो सर। महेश पण्डितजी प्रेजेन्ट सर। मनीष प्रेजेन्ट सर। नरेश यस सर। यस सर। नीलम प्रकाश सविता सजग संजीव सरोज शिशिर सर। सोमराज प्रेजेन्ट सर। श्वेता छैनन्? ल श्वेता छैन, ओके। ल अब यो असाइनमेन्ट पनि गर्दै जाने, हामीले पढ्या कुरो बनाउँदै जाने। हजुर सर सुन्नु न, हजुर यो भएन? पीडीएफ राख्दिनु होला नि? यो राखिदिन्छु म। यसको पीडीएफ राख्दिनु होला नि भनेको।
राखिदिन्छु भने थ्याङ्क यू सर। यो राखिदिन्छु। त्यो अस्तिको त्यो ट्याक्स रेट नेपाल कन्टेक्स्टमा भएको ट्याक्स रेटको पनि मैले राखिदिन्छु है त। र यो स्टडी गर्ने र यसकै क्वेसन मैले नदिए पनि माथि तिमीहरूले चाहिँ पर्सनल ट्याक्स, कर्पोरेट ट्याक्स, अदर सोर्सेस अफ ट्याक्स भनेर ट्याक्स अब यसको इम्पोर्टेन्स बेनिफिट भनेर लेख्ने पठाउने। ओके, बाय बाय। बाय बाय सर।